साथी हो मलाई आज रुवायो यो गोरे दाइले। हेर्नु न मेरो पप्पीहरू लगेर गयो। मेरो त होइन गोरे दाइको कोवर्कर हो। अनि आज चाहिँ उनीहरूको जाने दिन क्या। उनीहरूको ओनरहरू चाहिँ फर्केर आयो भ्याकेसनबाट। त्यत्रो 1 महिना सँगै बसेको सँगै राखेको है, कस्तो माया लाग्दो रहेछ। गोरे दाइले चाहिँ पहिले नै भनेको थियो सधैँको लागि आएको होइन, तिमी अट्याच नहुनु ल धेरै भनेको थियो। कहाँ त्यस्तो भनेर हुँदो रहेछ त। क्या माया लाग्दो रहेछ है यो सानोको भन्दा पनि यो ठुलो चाहिँ मिलीको क्या। त्यसको त मलाई एकदम माया लाग्छ आफ्नै बच्चा जस्तो। म र गोरे दाइ दुईजना भएर फर्काएर त लिएर आयो होइन। यस्तो गाह्रो भएको क्या मलाई त। सानो चाहिँको चाहिँ आँखा देख्दैन, त्यही भएर मान्छेसँग त्यति बस्दैन क्या। यो ठुलो चाहिँ त म जहाँ सुते पनि त्यहीँ सुत्न आउने, जहाँ बसे पनि जता गए पनि पछ्याएर लिएर आउँछ क्या। यसो रोको भिडियो खिचेको अचम्म लागिरहेछ मलाई नै। एकछिन त नेपालमा छोरी छोडेर आउनु परेको टाइमको याद आएको कि यस्तो चित्त दुखेको होइन मलाई। अनुहार हेर्नु न, अनुहार यस्तो अनुहार छ अनि कसलाई चाहिँ माया लाग्दैन होला त है। गोरे दाइ दिनभरि काममा हुन्थ्यो अनि मेरो साथी हो कि दिनभरि हेर्नु वाकमा सँगै गएको, जहाँ पनि सँगै। के पड्काएको है त्यसरी। ओहो मेरो मिली तर्सेको क्या। अनि यसरी घुम्न जाँदाखेरि त हेर्नु न हिँड्नै नसकेर यस्तोसँग वाकमा आएर नि हुन्छ। यस्तो मान्छेसँग यति छिट्टै थाक्ने। यसरी वाकमा गएको हिँड्न नसकेर मैले बोकेर लिएर आउनु परेको क्या। अनि बिच बाटोमा चाहिँ यो चिन्ने मान्छे देख्यो, को होला यो। मेरै बुढो रहेछ, सेतो सलमान खान जस्तो। ड्युटीमा खटिराखेको रहेछ कि। मिली चाहिँ होइन 20-25 मिनट हिँडेको यस्तो सेन्टी फ्ल्याट खाएर। हेर्नु न यो ठुलो चाहिँ मिली चाहिँ होइन एक्लै पनि सुत्न मान्दैन क्या, हामीसँगै सुत्ने हो। हेर्नु न जहाँ गए पनि मलाई पछ्याएर मेरै काखमा सुतेर। यस्तो मान्छे अनि मलाई छोडेर गएपछि मलाई रुन आउँदैन त, मलाई चित्त दुख्दैन त। म त क्या मिस गर्छु नि। भोलि पर्सि पनि म यस्तै ब्रिडको यही मिली जस्तै अनुहार भएको एडप्ट गर्ने हो। मिले चाहिँ होइन मेरो ठुलो छोरीसँगै बस्न आएपछि अनि किन्ने विचार गरेको क्या। हेर्नु न यहाँ दुईजना मस्तले घाम ताप्दै यस्तरी बसेकोहरू गयो। आज त मेरो मिली जान्छ, मलाई त कस्तो टेन्सन लागिराखेको छ। मलाई पछ्याउँदै आएछ हेर्नु न मेरो मायालु।